Height. रङ हामी साल्टरतिर चाहिँ गइएछ खासमा चुवालमा चाहिँ जानु भने साल्टरमा गएर बेजोग भयो त्यत्रो माल त्यत्तिकै हिँड्यो यार एटलिस्ट 1 माइल 2 माइल त हिँडेको थियो होला यार हाम्रो त्यहीँनिर गयो 1 or 2 माइल yellow where is it? Oh my. म यो पानीको बोट आइस भएको नबोक्नु पर्यो साह्रो खोइ हाल्लो जाँदै गरेर जाँदैन ए त्यस्तो त्यो उयो बोक्ने कि नबोक्ने तेरो ओढ्ने छिटो राख अब हिँड ल लिसो को सानो म बोक्छु ल ल ल यहाँ आइपुग्यो होइन पार्क गरेको यल्लो घाँस रुखको चिनामा हुन्छ यो देख्नु न त्यहाँनिर हेर त त्यहीँबाट होला अलि लुक्की लग्यो अहिले यहाँ गएर त्यहाँबाट सिधै जानु यहाँबाट राखिदिनु भयो मुजी अब त्यसै सक्यो त्यो माल साइन लेखेको छ त्यो त होला
हेर कुन साइडमा लग्यो फेरि केटाहरूले कार निङ्गुरे हेर्नु ओ माई गड क्या छ त यार तर खाने निङ्गुरे चाहिँ हो जस्तो छैन त्यो रहेछ उयसमा गइरहेको छ त ब्लूमा गइरहेको छ यो फेले लिएर आउँदैन फोनमा हेर त फोनमा लाइक म्यापमा हेर यस्तो बाटो कहाँ छ हिँड्ने क्या छैन यहाँनिर What if we just follow यो त रोड होला म्यापमा चाहिँ हेर अर्को म्याप गुगल म्याप होइन Look at the Apple map. छैन माया चाहिँ कहाँ जानु नेटवर्क पनि पक्रेछन् राम्ररी Apple map. MAB गरेको त MAB. Dang. That's tough. कि कसलाई सोध्ने गएर कसलाई सोध्ने त्यो अघि त्यो केटीहरू निक्लिरहेको छ नि त्यताको बाटो त थिएन होइन त्यो त होइन किनभने यहाँ त्यो यो खोज्नु पर्ने क्या हामीले यो यल्लोहरू यिनीहरूमा जानु यो यल्लोमा जानु हामीले अहिलेसम्म सोफार हामीले कुन लुरो स्टेट फरेस्टमा त गइरहेको जाउँ न त्यो उसमा मेन पोइन्टमा हामी भिडियो चाहिँ लिनु हुँदैन तारा कस्तो त्यो भिडियो के हुँदैन नयाँका तिम्रोमा खसी पार्छ Is that the tent? No, that's not tent. That's my sleeping pad. Where's the tent? त्यो मुजी त्यो कति चाहिँ हामीले गाडी राखेको थियौँ त उता होइन सिधै त्यताको वरिपरि खोजौँ न उयो यल्लो ट्र्याक म चाहिँ त्यो भनेको क्या आज क्यान्सल हुन्छ जस्तो छ भाइ ट्रेल नभेटेर ट्रेल हेरेर यताको हिँड्ने कुद्ने गल्ती तिम्रै हो उसकोले चाहिँ जान्नु तान्नु केही छैन Try. Camping fee required. Oh, what if we are supposed to go road ma? रोड Yeah, road पनि हुन्छ नि त यहाँ रोड देखाएको छैन तारा यहाँ Oh, we road that गाडी हिँड्ने मात्रै छ त्यहाँ that what I'm saying, huh?
एक्सपिरियन्स हो नि त्यो त के ट्रेल नभेटेर गाह्रो भइरहेछ आइया मेरो जुत्तामा के पस्यो यार ठ्याट आई Yo, yellow is right there. उयो पनि छ त उयसमा yellow. Yellow त छ नि त. What if it's like we have to go store? This is wrong way. This is the other way. Oh my god, बाटो हराएर गाह्रो छ. हाँ ये त बाटो छैन नि अब Laurel Highlands Hiking Trail मेरो जुत्तामा पस्यो यार मैला हाँ उहाँ yellow छ त यहाँनिर स्टिक यहाँबाट देखिरहेको यहाँ yellow I feel like तपाईँ रोडमा नि निक्लेको देखेको थियो नि क्या हो मलाई चाहिँ त्यो जस्तो लाग्यो होइन त्यहाँनिर छ ल यो मिलाइदिनु त मेरो यो ब्याग मिट्ने माथि मिलाइदिनु न I knew it. अघि हिँडेको बाटोमा आइदिएछ थ्याट मलाई त त्यस्तै के लाग्दैन अघि हिँडेको बाटो आइया हौ मार्यो आज थ्याट बाटो नभेटेर
आइया Aish. Woo! He found it! बेटे आयो आए आए के अह म त्यता जस्तो लाग्यो है मलाई चाहिँ आई थिंक वी हैव टू वॉक फर अ बिट रोडमा जस्तो लागेको छ के गाडी लाग्दैन थेट अहिले मलाई यहाँ सबै पार्छ भरे त्यता के भयो भने थेट म त अघिको बाटो पो हेर्नु गइरहेको रहेछु थेट You know the one we just came from? I'm already getting tired, man. Oh, यही बेड लगा सुत्नु मन थियो साथै नि Each season brings excitement. रातो उताको त्यो अघि हामी उयोहरू गएको थियौँ नि त्यहाँ हो त्यो चाहिँ here एउटा थियो नि त्यो रुख गएको ठाउँ त्यहाँदेखि यता साइन देखिरहेको थियो नि यता जा भनेर मैले त्यता त होइन कता ठिकै त रुख घलेको ठाउँको अगाडि साइनमा यता जा भनेर थियो नि यालो त्यहाँ यालो थियो
म त्यहाँ छेउमा साइन बोर्डमा चाहिँ पढ्नु त पाइएन के थियो के भनेको थियो त्यसो तिम्रो फोटोमा डिस्टर्बमा छ द इन्टरनेट स्टिक आइरहेको छ त म वान स्टिक त छ त अनि जो हेलो हेलो So which way? We are here. See, look at this. This is the road, right? I think we have to go road, my guy. This is the road. The white. This is the road. See, we go road, and then to kota chile जान्छ होला क्या. रोडहरू जान्छ But like यो this हियर roads यहाँ are- निर छ यहाँ यो हियर जान्छ Yeah, but like we are here, huh? अनि यो रोड चाहिँ कुन हो यहाँ र त्यस्तो कुराले यो हो नि त रोड त हैन यो वायरहरू See, this one is basically going road side. यहाँबाट अनि यता रोड भएन यो है अनि we follow jungle 70 mile. So we go straight अनि यता छिर्छ यता अनि यता Respect wildlife. Oh my god, look at this store. जानु छ क्या store. Never dilated. You are located at Laurel Ridge State. Laurel State. यहाँ उति गर्ने Huh? कि यो लुके रे स्टेट पार्क दादा नि हामी त यही त हो त नि अहिले न हामी यहाँ त्यसमा हाइल्यान्डमा छौँ नि त हाइल्यान्ड ट्रेलमा रिज रोड स्टेट पार्क No, we are not here right now. We're here. I think your state park ma side नजिक. We're in the middle basically. सी मैले त्यही भनेको सबैको सी टाइप मात्रै तिम्रो चार्जर कोसेको छैन भने त्यही भएर सेफ चार्जर भनेको किन यो होला त्यसमा रेगुलर ओ हामी रेगुलर खोइ एलियस हो गो एलियस एलियस यहाँ आइजाऊ एक्लै हिँड्छस् आइले भेट्छस् त्यहाँदेखि एकचोटि त ट्राई गर्नु त हेर्नु म I just came त्यहीँबाट हामी चार्जर दिनौ सबै सामान सबै झड अब गाडीमा जानै गर्छ त्यो त उनु मुला छिटो न आए केटाहरू थेट रात पर्छ अहिले यतिको या छिटो गर थेट आमा म त त्यो बाटो तिनचोटि हुन्छ त यो पनि गयो भने त यार I just came from there त्यो टक्क उयो देखेर आएको म के साइन नो रुख ढलेको देखेर म सेम बाटो आएछु भनेर वेयर देयर लाइक बाटो यता जाने अनि त्यहाँ जुति थियो साइन चाहिँ यता छ हाम्रो के That's not mine. Let's go. म त क्या भित्र फल्सिना पसिना भएछु यार लुगा भित्र दुईटा छ लुगा केटीले यसो भने यतै हो त्यहाँ भनेर चाहिँ के हो डल्लै क्याम्पिङ आएको अरे दिनभरि आज यति गरेर सेल्टर भेट्यो भने नि ठुलो कुरा हो अन्त त त्यो पनि हो होइन ठिकै छ अब रातिसम्म भेट्यो भने त क्या हो हामी त्यत्रो टाढा जानु पनि पर्दैन त्यसमा चाहिँ वान वे पु यता देखाएर बरु उता देखाउनु नि
This area is close to all and a few hookahs. Oh, you wanna go this way? कहाँ दिसो कहाँ बाटो छैन कहाँ यहाँ छ त हैन बाटो कहाँ छ ए हामी यो बाटो त गएको त हैन बिहान फर्स्टमा त्यही बाटो गयो हाँ फर्स्टमा हामी त्यताबाट त गएको त समीर हैन नि होइन कहाँ अहिले यताबाट चाहिँ गएको जस्तो लागिरहेको मलाई यो हामी फर्स्टमा कुन बाटोबाट गएको यो हैन जुन चाहिँ सब यो बाटो लाग्यो चल अब जहाँ पुग्छ यसले त्यहीँ जाने हो हैन हामी प्लिज यही हुन लास्ट भनेको यही मात्रै छ बाटो अब हामी नहिँडेको क्या हो दिस better be it. Ai. अर्कै हो यो बाटोबाट आउँथ्यो नि त अघि हामी आएको गर्नुभयो यो बाटो ए चुप राखेन अब मलाई एउटा उसलाई फलो गरेर अब भने अर्कोसँग पनि भेट हुन्छ क्या अब अहिले त्यहाँबाट नि हामी स्विच गर्दा हुन्छ त्यसो गर्दा नि हुन्छ है यहाँ देखेको मुजी त्यहाँ हेल्पर हुन्छ होला त्यो हेल्प माग्नुहुन्छ My god damn son म गर्मी गल्ले आइया साँच्ची नै भिडियो देखाएको चाहिँ अब माथिको नम्बर 1 थियो क्या टप क्या फर्स्टबाट क्या माल 0बाट थियो नि त त्यो चाहिँ ब्लूलाई नै फलो गरिदियो त्यो साँच्ची म्यापमा ब्लूलाई मात्रै फलो गरेर गयो भने उयो इन्टरेक्ट छैन उसँग यालोसँग छ भने द्याट्स गुड वी क्यान जस्ट फलो ब्लू सेल्टर एरिया यता लेकमा जानु भनेर यता छ बाटो लेफ्ट सेल्टर हामी चाहिँ ब्लू फलो गरेर एटलिस्ट माइल यतिमा छ भनेर नि त्यो पनि देखाउनु नि पार्किङ एरिया सेल्टर एरिया $47 भइसक्यो यार हामी हिँडेको मात्रै 1 माइल भइसकेको छ अनि 2 माइल हुनु आँटिसक्यो हाइट
Hi. Whoosh. तेरी कानों पे के साह्रो ढुङ्गा नि साउमी साँच्ची नै मेरो खुट्टा पैताला दुखिसक्यो यार यो यहाँ रहेछ गाइस ढुङ्गा धेर छ क्या ओ माइ गॉड मेरो यहाँ खुट्टाको पैताला दुखिसक्यो यार हाय यहाँको नेचर बडहरू अलिक ठुलो कराउनु नि कुटुटुटुटु गर्दा पोलेर खाइदिने Dang it, son. Huh? Back chicken in? No. Oh, yo, this is that one. It's right. अहिले नआउने आएर आउँछु अनि पछाडिबाट भाडा लिएर अब चाहिँ अलिक पाहाड आउनु थाल्यो है सेट हिल आउनु थाल्यो हिल ओइ सालरोजी पुग्नुपर्छ है सालरोजी पुग्नु गल्यो है के गोप्रो कहाँ राख्यो गोप्रो भिडियो गर्ने हो किन ब्यागमा राखेको भिडियो गर्नु पर्दैन नि त्यहाँ हराएको होइन हामी फरेस्ट साइड गयो गल्यो यार यसलाई भन्छ क्या हाइकिङ चाहिँ अब हामी चढिँदैछ है ट्रालतिर जमिन है गल्नु थाल्यो त्यहाँ मेरो पिन त आए है कति छिटो आयो त अहिले त कहाँबाट मान्छेहरू हामी यहाँ चाहिँ यतै what the fuck man काई चाहिँ We so dumb. We should have just used the uyo के compass त चल्नु पर्ने त साउथतिर जा भन्दा हैन Oh my gosh, Amir. We're not going south. We're going west. Oh my.
नो सिधा जाउँ होइन अहिले बाटो आयो भने यता जाने साउची यता छ हेर या भित्र हाँ या यो भएन क्या ढुङ्गा ढुङ्गा सट बिचरा म चाहिँ उनीहरूको लागि कम्प्लेन गरिदिइरहेको छु त्यहाँ दिपेश दाई भिडियो बनाइरहेको छ ठोकै चल्छ यार आधी आधी हाँ खान त रिङ आटा ओ यो इन्टरनेट चल्न थाल्यो अरे खोइ यहाँ आउँदैन र नि यो
White. Huh? Ooh, south is there, now north is there. Let's go left, Abo. Ooh. भेट्यो गाइस साउथ लेखेको नेम गाइस बल्ल बल्ल साउथ नॉर्थ भेट्यो यार हामीले यसलाई यस्तो खोज्यौं we have trial right there Motherfucker. oh my god खाने के this one is already जुडो गाडी साउथ कि नर्थ उयो साउथ बल्ल बल्ल भेट्यो कालो ब्यागमा के त यहाँ रेस्ट गर्ने ल ल भन्ने त नआएका Hey, let's rest. Ay, ow. Right. Right. I'm खाऊ बस खाऊ ल 9 भएछ 23 मा हिँड्ने कति 19 25 yeah ओके 25 मा हिँड्ने यहाँ अब फेरि नो 25 टु मच हुन्छ हौ 3 मिनेट हो 3 मिनेट म्याक्स 3 मिनेटको गरौँ ब्रेक म किन छैन कलेको दाइ म यहाँ खल्ली भएको छु यार मेरो पसिना भिजिसक्यो यार यस्तो लुगा बाक्लो कोले खाने और बार हान्नु एउटा आई आई आम्मा गर न उयो गरेको ब्रेक लिएको ब्रेक लिएको नि गर आई भिडियोमा चाहिँ नआउँछ म्याका हाम्रो केही हुँदैन यत्रो छाडा बोली अहिले केरा केरा हो हामी केही हुँदैन म्याका तिमी मलाई भोलि पर्सि दिन्छौ के या म्याका या अब केटी हुँदैन अहिले त्यसरी छाडा बोली सुन्न कसले दिन्छ